मेरो समादरणीय मित्र, धेरै मान्छेहरूले मलाई प्रश्न पठाइरहनुहुन्थ्यो कि मरेका मान्छेको गरगहनालाई के गर्नुपर्छ त, मरेका व्यक्तिको गहनालाई कसरी प्रयोगमा ल्याउनुपर्छ त, मरेका व्यक्तिको गरगहनालाई दान गर्न हुन्छ कि हुँदैन त, गरगहना सुन चाँदी भन्ने बित्तिकै महँगो चिज मान्छे दान गर्न हिचकिचाउँछ, के गर्नुपर्छ त खासमा। आज म यस विषयमा तपाईँलाई जानकारी दिन्छु। बडो महत्त्वपूर्ण सन्दर्भ सामग्री छ, ध्यान दिनुहोला। शास्त्रमा के भनेको छ भने, मेरो प्यारे हजुर, जब कुनै व्यक्तिको मृत्यु हुन्छ तब त्यस व्यक्तिसँग जोडेका हरेक वस्तुलाई दान गर्नुपर्ने भनिन्छ। र त्यस व्यक्तिलाई खान मन लागेको कुरा, जुन व्यक्तिलाई हामीले गुमाएका हुन्छौँ त्यो व्यक्तिलाई खान मन लाग्ने चिज अथवा उसलाई मनपर्ने चिजहरू, उसलाई लाउन मन लाग्ने चिजहरू पनि हामीले दान गर्छौँ ताकि उसको आत्मालाई शान्ति मिलोस् भनेर। तर केही कुराहरू यस्ता हुन्छन् मेरो प्यारे हजुर, जसलाई सजिलै दान गर्न वा नष्ट गर्न व्यक्तिले सङ्कोच मान्छ, हिचकिचाउँछ, किनकि त्यो चिज महँगो हुन्छ, जस्तो गहना सुन चाँदी लगायतका आदि इत्यादि। तो तिनै कुरा दान गर्ने चिजमा पर्दछन्, मृतक व्यक्तिका गहना। अझ त्यो मृतक व्यक्ति स्त्री हो भने त गरगहना नहुने कुरै भएन, र पुरुष जातिको हो भने त गरगहना उसले सुन चाँदी कुनै चिज लगाउँदैन थियो मानियो, तर महिला हो स्त्री हो भने त अवश्य पनि उसँग गरगहना हुन्छन्। तिनै मृतक व्यक्तिका गहनालाई के गर्ने त खासमा, के तिनै व्यक्तिका गहना मरेको व्यक्तिले लाउने गरेका गहना अर्को व्यक्तिले प्रयोग गर्न मिल्छ त, र यदि त्यस्ता गहना प्रयोग गरियो भने यसको परिणाम के हुन्छ त, यस विषयमा हामीले जान्न जरुरी छ। हो, यदि यही कुराको जानकारी तपाईँलाई चाहिएको छ भने भिडियो पुरा हेर्नुहोस्। जब यदि कुनै मनुष्यको मृत्यु हुन्छ तब त्यस व्यक्ति ऊर्जाबाट निष्क्रिय हुन जान्छ, र त्यस व्यक्तिको आत्मा पनि भौतिक शरीर त्यागेर अर्को दुनियाँमा, अर्को लोकमा उडेर जान्छ। यसै गरी मृतक व्यक्तिका दैनिक प्रयोगमा आइरहने सामग्रीहरूले पनि आफ्नो ऊर्जा गुमाउन पुग्छन्, किनकि सब चिज आत्मासँगै उडेर जान्छ। हो, त्यसै कारणले मृतक व्यक्तिका सामानहरू प्रयोगमा ल्याउनु भयो भने तपाईँको सकारात्मक ऊर्जा पनि नकारात्मक ऊर्जामा परिणत हुँदै जान्छ। धर्मशास्त्रमा विश्वास राख्ने व्यक्तिहरूले मृतक व्यक्तिसँग सम्बन्धित लगभग सबै चिजहरू मेटाउनका लागि तत्पर हुन्छन्, तयार त हुन्छन्, तर पनि ती व्यक्तिको सम्झना स्वरूप केही चिजहरू आफूसँग राखिरहेका पनि हुन्छन्। उसलाई उसको सम्झना लायक चिजहरू, उसको सम्झनामा महत्त्वपूर्ण कुनै चिजहरू हामीले राखिरहेका हुन्छौँ, तर तिनीहरूलाई थाहा छैन यसरी मृतक व्यक्तिको सम्झना स्वरूप राखिएका ती सामानले जीवित व्यक्तिलाई मानिस अथवा मानसिक रूपमा कमजोर बनाउँदै लैजान्छ, र त्यो व्यक्ति त्यो दुःखद घटनाबाट कहिल्यै बाहिर निस्कन सक्दैन। आफ्नो मान्छेको सम्झना त कसलाई आउँदैन र, आफ्नो प्रिय मान्छे गुमाउनुको पीडा कसलाई हुँदैन र उसैको सम्झना स्वरूप उसका सरसामानहरू सरजामहरू राखिरहँदा हामी यो धरतीमा रहनेहरूलाई कति गाह्रो हुन्छ। त्यो आफन्त गुमाउनुको पीडाबाट बाहिर कहिल्यै निस्कन सकिँदैन, त्यसैले झन गाह्रो परिस्थिति सृजना हुनसक्छ। फेरि मृत्यु भन्ने चिज त शाश्वत सत्य हो भन्ने कुरा पनि हामीले बिर्सन हुँदैन है। त्यसैले मृतक व्यक्तिका सामानहरू नष्ट गर्नु नै सर्वश्रेष्ठ मानिन्छ भनेर शास्त्रमा भनेको छ। जसलाई हामीले गुमाइसकेका छौँ उसले प्रयोगमा ल्याउने सरजामहरूमा भएको सकारात्मक ऊर्जा पनि उससँगै नष्ट भएर गइसकेको हुन्छ। तर मृतकका यी सामान जस्तो सुन चाँदीका गरगहनालाई दान गर्न र नष्ट गर्न सकिँदैन। हामी दान गर्न पनि सक्दैनौँ किनकि बहुत महँगो हुन्छ, नष्ट गर्न पनि सक्दैनौँ। यस्तो अवस्थामा गरुड पुराणमा के भनेको छ भने, मेरो प्यारे हजुर, मृतक व्यक्ति तपाईँको पिता माता दाजु भाइ दिदी बहिनी जो भए पनि ती गहना ती मृतक व्यक्तिको शरीरमा धारण भएको थिएन भने यस्तो अवस्थामा ती गहना परिवार अथवा नजिकैको आफन्तहरूले बाँड्न सकिन्छ। यदि त्यो तपाईँको आफन्तको मृत्यु हुँदै गर्दा मृत्यु हुँदा मरिसकेपछि पनि शरीरमा छ भने त्यो अलग कुरा भयो, तर त्यो व्यक्तिको जसले प्राण छोडेर गइसक्यो उसका लागि किनेको हो, उसको प्रयोजनमा ल्याइएको, तर मृत्यु हुँदा उसको शरीरमा थिएन भने त्यो चिज प्रयोगमा ल्याउनुहुन्छ। यदि यस्ता गहना धेरै नै थिए भने कुनै नजिकैको सुन चाँदी पसलमा गएर साटेर अर्को गहना लिएर आउन सक्नुहुन्छ तपाईँले। अब मृत्यु भयो होइन, जसको शरीरभरि धेरै गरगहना थियो होइन, हामी त्याग्न सक्दैनौँ, हामी नष्ट गर्न पनि सक्दैनौँ, दान गर्न पनि सक्दैनौँ, के गर्ने त त्यस्तो अवस्थामा भन्दा,
त्यो सरजाम लगेर कुनै सुन चाँदी पसलमा लगेर साटेर अर्को गहना लिएर आउने एउटा विकल्प। तर त्यो गहना कुनै स्त्रीको मङ्गलसूत्र विवाहको औँठी जुन चिज मृतकले आफ्नो पुरै जीवनभरि धारण गरिएको थियो भने त्यो गहना भने आफन्तमा वा परिवारमा बाँड्नु हुँदैन। यो कुरा नबिर्सनु होला। फेरि ती विवाहका सौभाग्यका सरजाम विवाहका सामग्री विवाहका गहना बेचिदिँदा नै उत्तम हुन्छ। अरू गहना छन् भने तपाईँले रातभरि पानीमा राखेर अर्को दिन प्रयोगमा ल्याउँदा पनि हुन्छ। अर्को विकल्प, उसले प्रयोगमा ल्याउँथ्यो, ऊ मरेर गयो, अब उस त्यो महँगो गर गहना हामी अरूलाई दिन पनि सक्दैनौँ, दान गर्न पनि सक्दैनौँ, नष्ट गर्न पनि सक्दैनौँ, के गर्ने त? रातभरि पानीमा एउटा सफा भाँडोमा टन्न पानी हाल्ने, धेरै पानीमा डुबाएर राख्ने र अर्को दिनमा प्रयोगमा ल्याउने। अब अर्को कुरा, मृतक व्यक्तिलाई मनपर्ने कुरा वा मृतक व्यक्तिले दैनिकमा प्रयोगमा ल्याउने कुरा मृतक व्यक्तिको ऊर्जा रहिरहेको हुन्छ कि। उसलाई बहुत मनपर्ने चिज थियो भने त्यो चिजमा ऊर्जा बाँकी हुनसक्छ, किनकि ऊ मरेर जाँदा पनि उसप्रतिको प्रेम बाँकी हुनसक्छ। त्यसैले यस्तो चिज बिर्सेर पनि प्रयोगमा नल्याउनु होला। हामी चाहिँ एकदम उसलाई बहुत मन पर्थ्यो, त्यो कारणले गर्दा यो चिजलाई हटाउन सकिन्न भन्छौँ नि हामी, होइन? तर उसमा धेरै लगाव भएको चिजमा ऊर्जा हुनसक्छ, त्यस कारणले प्रयोगमा नल्याएको राम्रो। यदि प्रयोगमा ल्याउनै पर्नेछ भने व्यक्ति मरेको 40 दिनपछि मात्र प्रयोगमा ल्याउनुहोस्। तर यदि मृतक व्यक्तिका सामान बेचेर केही धन आएको छ भने त्यो धन सकेसम्म राम्रो कामका लागि मात्रै प्रयोग गर्नुहोस्। त्यो धन गलत काममा कहिले पनि खर्च नगरौँ, सकारात्मक काममा खर्च गरिदिनुहोस्। यदि तपाईँले त्यस्तो धन गलत ठाउँमा प्रयोगमा ल्याउनु भयो भने तपाईँको पतन निश्चित छ। फेरि उसलाई बहुत मनपर्ने चिज थियो जसलाई तपाईँले गुमाउनुभयो, उहाँलाई बहुत मनपर्थ्यो जो तपाईँको प्रिय मान्छे हो, उसलाई मनपर्ने चिज बेचेर तपाईँले त्यसबाट आएको पैसा, त्यसबाट आएको धन तपाईँले कुनै गलत ठाउँमा माशम दिरा सेवनमा कुनै पनि गलत ठाउँमा तपाईँले प्रयोग गर्नुभयो भने तपाईँलाई पतन निश्चित छ, तपाईँको पतन निश्चित छ मेरो प्यारे हजुर, बुझ्नुभयो नि? त्यस कारण यस्तो कर्म नगर्नुहोला। तपाईँका सवालहरूको जवाफ स्वरूप मैले आज यो भिडियो निर्माण गरेको हुँ। थप कुराहरू केही छन् भने कमेन्टमा लेख्नुहोला। अहिले भने यो भिडियोलाई बिट मार्नुभन्दा अगाडि मुरीमुरी धन्यवाद छ तपाईँले भिडियो हेरेर साथ दिनुभयो। यदि बुझ्नु भएन भने एकपल्ट फेरि सोच्नुहोस्, फेरि सुन्नुहोस्। तपाईँले के कुरा ख्याल गर्नु पऱ्यो भने हामी महँगा वस्तुहरू दान गर्न सक्दैनौँ। मान्छे मरिसकेपछि, आफ्नो मान्छे गुमाइसकेपछि उसले दैनिक प्रयोगमा ल्याउने चिजहरू हामी मेटाउन सक्दैनौँ, त्यसमा पनि सुन चाँदी गर गहना। त्यो कारणले गर्दा यदि मरेका मान्छेको गहना पुनः प्रयोगमा ल्याउन सकिन्छ कि सकिँदैन भन्दा, कि तपाईँले पानीमा डुबाएर रातभरि डुबाएर भोलिपल्ट प्रयोगमा ल्याउनुहोस्। अब उसले दैनिक आफ्नो घाँटीमा गलामा हातमा सधैँभरि रहिरहन्थ्यो भने त्यसलाई लगेर कुनै सुन चाँदी पसलमा लगेर साटेर ल्याउनुहोस्। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँले त्यस्तो आफ्नो मान्छे मरेर गइसकेको व्यक्तिले प्रयोगमा ल्याउने सामानहरू बेचिसकेपछि, उसको चिजहरू तपाईँले बेच्नुभयो, बेचिसकेपछि त्यसबाट आएको धनलाई गलत ठाउँमा प्रयोग गर्नुभयो भने तपाईँलाई अहित हुन्छ। र अर्को कुरा, 40 दिन अगाडि उसका सरजामानहरू जसलाई हामीले गुमाएका छौँ उसले प्रयोग गर्ने सरसामानहरू कहिले पनि प्रयोगमा नल्याउनु होला। ल त, विषयवस्तु सक्यो, बिदा पाऊँ। जय हो, सुखेन भवन्तु ते।